বজন তো লুইয়ে পাত এ কই বজে গো মুখ না এটা আমি গাইছ ভয় মানে ছিল না কি ভয় আজ তো পানি পড় না তেসা তো আজ ফের কে ভয় Everyone, welcome back to my YouTube channel. तपाईँलाई फेरि पनि किटी ब्लगमा स्वागत छ अनि आज चाहिँ फ्राइडे है अन्त म चाहिँ आज घरमै छु सो आज चाहिँ सिक्किमको वर्डले गर्दा चाहिँ स्कुल छुट्टी छ हो त्यही कारण आज घरमा छु र म चाहिँ यहाँनिर ब्रेकफास्ट हुँदैछ मेरो हो गाइस टाइटेन गरौँ भनेको ट्याक्कै हुँदैन मोटाएर यस्तो भइसकेँ म हो डाइटिङ गरौँ भनेको खाना अगाडि देखेपछि त खानु मन परिहाल्छ के गर्नु अब सो अनि सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला है र अब तपाईँहरूले मेरो ब्लगमा सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है र जति पनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई ग्रो गर्नुमा हेल्प गरिदिनुहोस् सो र साथी आज है त्यही चाहिँ आज यताउति छ घरको काममा कतिवटा के छ अब है सो मसँग पनि रहनुहोस् सो स्टे ट्युन्ड चाय लिजिए चाय ए मेरो चम्मच त उसले पो लगेछ त म खाइसकेँ है छुइनँ त मेरो बुढा पनि तिन दिन बादमा आएको इस्लामपुरबाट है बुढा पानी बनाउनु जाने होइन म पनि जानु पानी पर्ला जस्तो दिया रेडी भयो नि रेडी टु गो मैले भनेको चिज ल्याइदेऊ है ए हुन्छ ल्याइदेऊ न करोडपति अम्बारी जाँदैछ तिमी जु न रहे छिटो छिटो गरौँ त गइहालौँ त मलाई अहिले फेरि काम पुरा छ गाइस अब म पानी बनाउनुलाई गएको म र मेरो बुढा पानी बनाउनु गएको अब जङ्गल हो जङ्गलमा चाहिँ यो जुत्ता लाउनु पर्छ मेरो जङ्गलको जुत्ता यो जुत्ता लगाएर जानु पऱ्यो नभए त बिग डर लाग्छ फेरि ए उसको जुत्ता दे जङ्गलमा यसै जुत्ता लगाने गा क्योंकि फेरि बाँच्ने त इट्स लाइकली टु रेन स्कुल छुट्टी आज बाई बाई मैले भनेको चाहिँ डोन्ट फर्गेट उजाउ छिटो बाजेसँगै हिँडे हिँडे गर्नु है त्यहाँ एकछिन यता जान्छु उता जान्छु भन्ने काम चाहिँ नगर्ने नि रेडी हुन्छ अब रेन थापा पनि जुत्ता सुत्ता लगाएर जङ्गल जाने हँसिया कहाँ छ यो रेडी गरेको हँसिया हँसियाले फाड्नुपर्छ अलिक लामाहरू
यो त गाइस अब हामी लाग्यो सिया बोकेर जङ्गलमा पानी बनाउनु झारपात फार्नु त्यसरी भाइ खेलि बसौँ पानी नै स्लो लाग्यो यहाँबाटै सुरु भयो त बाटोबाटै सुरु गरिदिएको हामी सुरु भयो हाम्रो जङ्गलको यात्रा यो त बाटो मात्रै हो गाउँको बाटो हो अब यहाँबाट खास जङ्गल त माथि पो छ हौ गाइस अहिले बसेको छैन होला हौ तल होला नि तल घर फुल त यहाँ राम्रो राम्रो भएछ है हाम्रो अर्कै कलर छ नि त माता मरिया कहाँ घरको रे यो फुल दामी जस्तै यताबाट पनि बाटो हो यहाँ के रोप्नु भएको रहेछ आन्टीले ए आम धनिया रहेछ हौ ए यो धनिया साग रोप्नु भएको रहेछ माता मरियाको प्रार्थना गरौँ माथि जानुपर्छ गाइस माथि यहाँ गाउँको नजारा देखाउँदै लाँदैछु म ल ए मकैहरू पनि यत्रो यत्रो भएछ यहाँनिर अन्त हौ मकै मजाको भएछ है यत्रो भएछ मकै स्यास हुन्छ र त हत्तु हुन्छ नि यहाँ त अन्त अहिले दुध पुऱ्याएर फेरि अन्त ऊ यो घाँस लानुभएको होला हौ गाईलाई ए ठिकै छ हत्तु भयो उकालो हिँडेकोले हुँदै यहाँ हेर न यहाँ लु आऊ छिटो के भएको राम्री केटीहरूलाई नदेखाउनु क्या हो सिरियस म्याक्स हेलो कत्रो बढ्यो हौ यो त आम्मामामा कत्रो बढ्यो हौ कत्रो बढ्यो हौ यत्रो जाने आम्मामा टाल लेखेर मसँग टाल लेखेर छोडो हामी त गएको ल पानी बनाउनु अहिले आउँछु ल बाई बाई जाउँ ठिकै हुनुहुन्छ अहिले आमा भाइ छि आमामा दुईजना बसिरहेको रहेछ औ औ मुक्कु हो मुक्कु हो हाउ आर यु नबु फाइन मुक्कु हो भन्नुहोस् त मुक्कु हो बोजू भन्नुहोस् न नमस्ते गरेन बोजूलाई जिसुबाट खै अन्त हात जोडेर हौ जिसुबराई ऊ यहाँ को हुनुहुन्छ हौ पानी बनाउनु पानी छैन भाइ हाम्रोमा पानी छैन हौ घरमा भाइकोमा छ ए छ पकाउनु पर्छ कुरा भएछ त हौ फुलहरू त दामी दामी सजाएछ है तिमीहरूको दोकानै भिजिट गर्नै पाएको छुइनँ मैले दोकान भिजिट गर्नै पाएको छुइनँ भरैतिर उयो गर्नु पऱ्यो लु जाउँ रे
ओ माथिको जङ्गल पो जानुपर्छ त हौ हामी त. हाम्रो यहाँ अर्को हिरो उठे कि उठेन. ओ गाइस धुप्पी गाडी देख्दैछ नि. हो यो धुप्पी गाडीमा चाहिँ जानुपर्छ हामी. खै हाम्रो खै हाम्रो म्याडम म्याडम आफै हाम्रो इपू रेडी बढी आएको त भाइलाई भेट्नु. आज स्कुल छुट्टी छ हाम्रो इलेक्सनले गर्दा. औ गुड मर्निङ. खै बडी गुड मर्निङ भनेको भाइ स्कुल गएको अहिले आउनु ल तल ल. आज बडी घरमै छ ल. बडी घरमै हुन्छ तल आउनु ल. हुन्छ भन न. राम्रो भइसक्यो. हाम्रो जेनी बहिनीले पनि दामी स्याहारेछ है. यो यो प्लान्ट मात्रै हो के मजाको. यहाँ चाहिँ छ हो ट्याङ्की. यो ट्याङ्कीबाट चाहिँ हाम्रो घरमा पुग्छ नि त. यहाँबाट पानी स्टोर भएर चाहिँ होइन. तर यो ट्याङ्की खाली भएछ माथि मनमा बिग्रेको छ अरे. त्यही भएर चाहिँ बनाउनु गएको सत्य भाइ हो. म त से भएरै खोइ. गाइस फाइनली रोड आइपुग्यो हामी. अब उयो जङ्गलमा जानुपर्छ हामी. फाइनली रोड आइपुग्यो. कर आज जङ्गल यसो भिजिट गरौँ भनेको. तल हाम्रो घर देख्दैछ. ऊ रातो छाना भएको. ऊ तल यो रातो छाना भएको हाम्रो घर देख्दैछ. अब यहाँबाट चाहिँ चढ्नुपर्छ भए जङ्गल. डर पो लाग्यो त मलाई त. ए डर लाग्यो त अन्त. ल आउनु अब. ओह्रालो त झर्नु सक्दैन त यो बाटो त हुँदैन. राइस आज चाहिँ यहाँ यी ठोट्ने होइन यो आज चाहिँ मेरो दामी हुन्छ एडभेन्चरै भयो मेरो. ओए हाम्रो गर्दैछ के हो यो. म त के गरौँ. तिम्रो गाडीहरू आउँदैछ. नजाने गाडीहरू हिउँ देखाइदेऊ न यहाँ मनसुङको भ्यू. जङ्गलहरू देखाउँदै गर्नु नि. यस पाइप लु
भेस आजु भने चाहिँ बाटो त अलिक भए पनि सफा रहेछ हौ यहाँ त जाउँ क अझै माथि जानुपर्छ पानी बनाउनु हेट खतरनाक छ त हौ बजाउनु त लु यो पातको ए खै बजेको पुग्न आँटे अब हामी गाइस ए अचार खान्छ यसको मिठो हुन्छ ठुट्नेको अचार ए हत्तु भए हाम्रो डेस्टिनेसन आइपुग्यो ल गाइस आम्म यहाँ चाहिँ भयो यहाँ छ हाम्रो पानीको उयो चाहिँ कम्ती भएछ त के भएछ है पानी त सानो भएछ नि त पानी जङ्गलमा हेरिदेऊ पानी सुकेछ भन्दैछ गाइस पानीको च्यानो भएछ हौ मनै गाइस पानी नै त घटेछ नि पानी छैन ऊ यताबाट गयो त ठुलो त अन्त वर्कोबाट अन्त ठुलो जाने पानी त यता गयो भइरहेछ किन आमामा तुबे हतु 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 भयो दङ्गलमा गाइस यो भङमङ्गे भन्छ होइन यसलाई भङमङ्गेमा यसमा यसले गर्दाखेरि चाहिँ पानी उम्रिन्छ हो यहाँ चाहिँ यो प्लान्टले गर्दा चाहिँ अन्तखेरि चाहिँ यसरी पानी उम्रिन्छ यसमा चाहिँ त्यही कारण यस्तै यो सबै यहाँबाट देख्नुहुँदैछ होला यो सब भङमङ्गेको रुख हो कहाँ भुवा मोराहरू घुम्दैछ है जत्ता भए पनि नहीँको है गुड बनाइरहेछ भने चाहिँ फेरि अहिले दुईजना हरियै निलै पोका पोका जानु पर्ला नि रोपिदिएको त्यहाँ अनि त्यसको बिना आउँछ र ए कटिङ गरिहाल्दा नि यो जति पनि छ नि गाइस यो सबै भङमङ्गे हो है भङमङ्गे हाँडिदिएर चाहिँ भएको होला आज भने चाहिँ गाइस हाम्रो एडभेन्चर चाहिँ दामी भयो जे होस् हो हामी यहाँ जङ्गलमा आएर पानी बनाएको जङ्गलमा आएर चाहिँ पानी बनाउँदैछु पानी बनाउनु आएको नि यहाँ रिमले भङभङ रोप्दैछ यो उसले पानी अझै पलाओस् भनेर घरमा कम्ती काम छैन अब पानी बनाएर भाँडा धुनु पुरा छ सो बनिरहनुहोस् हामीसँग ठिक थियो गाइस अब हाम्रो सक्यो अब हामी गएको अब गएर घरमा भाँडा धुनुपर्छ पानी आयो हो अनि अब सक्यो ऊ पानीको पनि बनाइहाल्यो हामीले हो ऊ माथि येल्लो कलरको भाँडा दिएर त्यहाँनिर स्टोर भएर चाहिँ तल झर्छ सो हामी ब्याक भयो अब घरतर्फ लाग्यौँ जङ्गलबाट एकदमै बेसी डर लाग्यो मलाई त्यही जुगा आउँछ भनेर हो जुगा आएगा होइन अरे निङ्ग्रो निङ्ग्रो छैन रहेछ खोज्नुहुन्थ्यो नि त्यहाँतिर एउटा मात्रै त अन्त खोइ अरू त कसरी देख्नु आएको निङ्ग्रो त्यो त निङ्ग्रो होइन त निङ्ग्रो निङ्ग्रो हुर्किसक्यो नि है खोइ निङ्ग्रो यहाँ पनि निङ्ग्रो भने दुई रातै पाएँ मैले
दुईटा त पायौ यो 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 होइन निङ्ग्रो त्यो लागि बाटो अब घरतर्फ बाटो त अन्त गाइस कहाँ गएको फेरि अब निङ्ग्रो टिप्दैछ एकजनाले फेरि मुर्गी होला नि अब तेरे बिन अहिले घरमा गएर यत्रो भाडा त बोल्दिन्छ तेरे बिन चलो चलो भाइ चलो घर चलो अप जङ्गलमै ज्यादा भेट्ने का नै है मलाई साँप पाउँछ भनेर लाग्छ अरू त होइन कि साँप र जुगा चाहिँ आई कान्ट ह्यान्डल जाउँ घरमा पुगेर भेटौँ ल भाइ पर यसमा जुगा कत्रो ठुलो त्यो पनि ओ छिटो न यतापट्टि पनि चिसो हुँदैछ ऊ जुगा यो जुगा खै जुगा खै ऊ बी गएस यो जुगाले मेरो यता पनि चिसो भयो अब मलाई छिटो जाउँ न छिटो कत्रो ठुल्ठुलो रहेछ जाउँ छिटो गाइस ओ चु चु चिसो चिसो भइसक्यो चिसो ऊ जुत्ता खोलेर म हेर्छु चिसो म हेर्नु सक्दिनँ अब गाइस म हेर्नु सक्दिनँ बै जुगा कत्रो ठुल्ठुलो रहेछ त्यो पनि यत्रो चिसो चिसो भइसक्यो यत्रो ठुलो त पऱ्यो भने त अन्त म त गाइस यहाँ रोडमा ऊ साँप निस्केको थियो होला कि मरेछ गाडीहरू कुच्चा होला कि मरेछ केले फ्याँक्दिने अब गाइस म त पसिनासरी भयो नि बेसी त यत्रो ठुल्ठुलो जुगा लागेको यहाँ चाहिँ मेरो बुढाले चिकन बनाउनुहोस् है जति हो ए कस्तो दामी आएछ हौ कलर त खाउँ खाउँ भयो त म त चिकन नखाने मान्छे पनि अन्त मिठो भएछ मासु रेमी पकाएको रेमीलाई कस्तो लाग्यो आफैले पकाएको छ चार भात मिठो भला नानीहरू आउँदैन त्यो त गइहाल्छ छ बजीतिर